झुन्ड भनेको डाटा हो डाटा यस कारण कि डाकाको कारबाही र क्रान्तिकारी कारबाहीको स्वरूप एउटै हो डाकाले पनि त्यसो त्यसै गर्ने हो क्रान्तिकारीले पनि कारबाही गर्दा त्यसो त्यसै गर्ने तर उद्देश्य फरक हुन्छ क्रान्तिकारीको उद्देश्य खास गरी कम्युनिस्ट क्रान्तिकारीको उद्देश्य सर्वहारा वर्गको राज्य सत्ता उत्पीडित जनताको राज्य सत्ता निर्माण गर्दै अघि बढ्नु त देश र जनता सर्वहारा वर्ग देश र जनताको मुक्ति क्रान्तिकारीको उद्देश्य हुन्छ ढाकाको उद्देश्य व्यक्तिगत स्वार्थको निम्ति मात्र हुन्छ ढाकाको उद्देश्यमा सर्वहारा वर्ग देश र जनता हालिदियो भने त त्यो ढाका क्रान्तिकारी हुन्छ क्रान्तिकारीको उद्देश्यमा व्यक्तिगत स्वार्थ हालिदियो भने त्यो ढाका एक समय प्रचण्ड क्रान्तिकारी थिए हामीले नेता मान्यौँ तर त्यो क्रान्तिकारी कारबाहीबाट आर्जन गरेका सम्पूर्ण श्री सम्पत्ति सम्पूर्ण श्रेय प्रतिष्ठा उहाँले नितान्त व्यक्तिगत बनाउनु भयो हामीलाई कस्तो लाग्छ जनसमुदाय भने दुई वर्ष लाग्ला चार वर्ष पाँच वर्ष लाग्ला यो देशको एकजना पनि शहीद परिवार प्रचण्डसँग हुने छैन यो देशको एकजना पनि पूर्व जनमुक्ति सेना प्रचण्डसँग हुने छैन यो देशको एकजना पनि शहीद परिवार घाइते परिवार बेपत्ता परिवार प्रचण्डसँग हुने छैन त्यसो हुनाले भयो के त भन्दाखेरि क्रान्तिकारी उद्देश्य परित्याग गरिसकेपछि स्वाभाविक रूपमा द्वन्द्ववादी ढङ्गले विश्लेषण गर्दा प्रचण्ड डाका भए अब हामी तपाईँसँग आग्रह गर्न चाहन्छौँ आह्वान गर्न चाहन्छौँ कि जनयुद्धमा स्थापित चारवटा मुद्दा जसलाई नेपाली वर्ग नेपाली समाजको वर्ग विश्लेषणको संश्लेषण हामी भन्दछौँ उत्पीडित वर्ग उत्पीडित जाति उत्पीडित क्षेत्र र उत्पीडित लिङ्ग अथवा महिलाको संयुक्त राज्य सत्ता निर्माण गर्नुपर्छ र त्यो संयुक्त राज्य सत्ताको आधारमा समाजवादी राष्ट्रिय एकीकरण गर्नुपर्छ सामन्तवादी एकीकरण न्यायपूर्ण थिएन त्यसैले हामी त्यसको आमूल पुनर्संरचना चाहन्छौँ संविधान सभाबाट सकेनौँ र हामी अझ प्रतिबद्ध छौँ नयाँ ढङ्गले त्यसले पुनर्संरचना गर्नको निम्ति भने पुँजीवादीहरूले नयाँ राष्ट्रिय एकीकरणको सामर्थ्य राख्दैनन् भनेपछि कम्युनिस्ट पार्टीको सर्वहारा वर्गको नेतृत्वमा नयाँ राष्ट्रिय एकीकरण गरिनुपर्छ र त्यो समाजवादी राष्ट्रिय एकीकरण हुन्छ यहीँनिर वैज्ञानिक समाजवादको विषय आउँछ वैज्ञानिक समाजवाद अर्को ढङ्गले भन्ने हो भने नेपालको सन्दर्भमा राष्ट्रिय पुँजीवाद हो त्यो दलाल र नोकर शाहहरूले पुँजीवादको राष्ट्रिय पुँजीवादको विकास गर्न सक्दैनन् त्यसैले सर्वहारा वर्गले नै राष्ट्रिय पुँजीवादको विकास गर्नु परेको छ त्यसकारण वैज्ञानिक समाजवादको अर्को पाटा अर्को आयाम राष्ट्रिय पुँजीवादको सुनिश्चितता हो जसले हाम्रो राष्ट्रियता हाम्रो स्वाधीनता जनवाद र जनजीविकालाई सुनिश्चित गर्न सकोस् यसको निम्ति के गर्ने भन्ने प्रश्नमा हामीलाई लाग्छ जनसमुदाय कि प्रचण्ड प्रवृत्तिको बन्ध्याकरण गर्नुपर्छ प्रचण्ड गरिब थिए जनयुद्धको नेता भए सम्रान्त वर्गको धनी भए पहिले साम्राज्यवादी पुरस्कार नोयल पुरस्कारको आसक्ति बढेर उहाँलाई हैरान परेको हामी समाचार पढ्छौँ नोबेल पुरस्कार कसलाई दिइने पुरस्कार हो भन्दाखेरि चिनको दलाई लामालाई दिइने पुरस्कार हो त्यस्तो पुरस्कारको खोजीमा एक समयको हाम्रो नायक भनिएको कमरेड पहिले त कमरेड रहनु भएन केशरजङ राईमाझी मात्र होइन हामीलाई त लाग्छ मनमोहन अधिकारी नैदेखि यो संशोधनवादको सुरुवात प्रभाव नेपाली कम्युनिस्ट आन्दोलनमा बढ्यो बढेर अहिले म
मनमोहन अधिकारी केशरलाल राईमाती लगायत हुँदै खड्गो ओली प्रचण्ड सम्म पुग्यो पुगिसकेपछिको अवस्थामा ओली र प्रचण्डको पार्टी र सरकार के दाउमा रहेको स्वाभाविक रूपले हामी देख्न सक्दछौ भने कम्युनिस्ट पार्टीको हदै बदनाम गर्छ कम्युनिस्ट भनेको देखेउ उ त्यस्तो हुन्छ कम्युनिस्ट पार्टीको नेता राष्ट्रपति भएपछि 18 करोडको गाडी नचली हुँदै उहरले त्यस्तो गर्ने उसो गर्ने लिम्पिया दुराको प्रश्न नउठाउने भारतीय सेनाले नेपालमा परेड मैदान बनाउँदाखेरि चाहिँ स्वाभाविक हो भन्ने त्यस्तो हुँदो रहेछ कम्युनिस्ट भनेको भन्ने बदनाम गर्ने बदनाम गरिसकेपछि के गर्ने त ओली र प्रचण्डले भने आफ्नो नाम फेर्ने सम्भवतया त्यो बेला नेपाली कांग्रेसले ताकेको होला बेलायतको कन्जर्भेटिभ पार्टीको भूमिका र यिनीहरूले ताकेको होलान् बेलायतको लेबर पार्टीको भूमिका त्यो तयारीमा तिनीहरू छन् त्यसो हुनाले यिनीहरू ज्योति बसु पथका यात्रीहरू हुन् भनेर आएको छ त्यसो हुनाले नेपाली कम्युनिस्ट आन्दोलनमा एउटा सङ्कट खडा भएको छ हामी क्रान्तिकारीहरूले साँच्चै महान सरवा र सांस्कृतिक क्रान्तिको भावमा त्यसलाई प्रस्थान बिन्दु बनाएर जनताको विश्वास जितेर जनताले दिएको विश्वासलाई नकुल्चने सङ्कल्प सहित अगाडि बढ्नुपर्छ सकेनौँ भने यिनीहरूले सर्वनाश गर्दैछन् तर हामी सक्छौँ त्यसैले यो जनसभामा आज जुटेका छौँ त्यसो हुनाले अन्तमा जनसमुदाय बसेर मस्ती गरिरहेको बेला या गरिबले पढ्ने स्कुलहरू एउटा र धनीले पढ्ने स्कुल अर्को किन छ हाम्रा छोराछोरीहरूलाई समान किसिमको शिक्षा पाउने अधिकार छ कि छैन हाम्रा बिरामीहरूलाई समान किसिमको गुणस्तरको स्वास्थ्य सेवा पाउने अधिकार छ कि छैन हाम्रा चेलीहरूलाई सडकमा सुरक्षित दिने अधिकार छ कि छैन हाम्रो सिमलामा र बम्बईमा काला पहाड र कुल्ली भएर काम गरेका मजदुरहरूलाई यो देशमा काम पाउने र यो देश विकास गएको हेर्ने अधिकार छ कि छैन सोध्नु धेरै छ र यो सुरुवात मात्रै हो आज मैले यो कार्यक्रममा आफ्नो विद्रोह आफ्नो आक्रोश नेपाली युवाहरू र नेपाली बुद्धिजीवीको तर्फबाट र नेपाली अभियन्ताहरूको तर्फबाट मैले केही कुरा राख्नु थियो र मसँग लामो समय छैन सामाजिक अभियन्ता हुँ संसारभरिका देशहरूमा प्रशिक्षित गर्दै हिँडे नेपालका 62-63 जिल्लाहरूमा हिँडे करिब 3 लाख मान्छेहरूलाई प्रशिक्षित गरेर मैले नेपालको राजनीतिक परिवर्तनलाई नजिकबाट हेरेको पनि छु तत्कालीन नेकपा माओवादी केन्द्रको एउटा जिम्मेवार सदस्य भएर पनि मैले त्यो आन्दोलनलाई सहयोग गरेँ र वर्तमान परिप्रेक्ष्यमा जसरी परिवर्तन आयो केपी ओली र प्रचण्डको जुन गठबन्धनबाट नेपालमा समाजवाद झुन्ड्याइएको एउटा बोर्ड मुनि 20,000 राजनीतिक कार्यकर्ताहरूलाई तलब खुवाउने आइडियोलोजिकल ब्युरोक्रेसी जसरी क्रिएट गरियो गरिब जनताहरूको नाममा कर गरिब जनताको घर घरमा गएर ट्याक्स उठाएर जसरी राज्यको स्रोतको दोहन गरियो जसरी नेपाली जनतालाई समृद्धिको बाहिर एउटा बाचा गरेर भित्र आत्मकेन्द्रित राजनीति र आफ्ना पक्ष पोषण गर्ने र आफ्ना भरौटेहरूलाई भर्ती गर्ने मात्रै खेलभित्र भयो एउटा बुद्धिजीवी हुनुको नाताले मैले यो सबै हेरेर बस्नु मेरो जिम्मेवारी होइन अपिल गर्न चाहन्छु सम्पूर्ण बुद्धिजीवी मित्रहरूलाई युवाहरूलाई आज हामी कलेजमा पढिरहेका छौँ आज हामी देश विदेशमा बसिरहेका छौँ भने मातृभूमिमा भएको यो धोका मातृभूमिमा आएका राजनीतिक परिवर्तनहरूलाई बारम्बार नेताहरूले आफ्नो स्वार्थमा प्रयोग गरिरहँदा एकपटक फेरि जागेर एकपटक साँचो नेतृत्व र साँचो झन्डा मुनि आएर हामीले एकपटक जनताको आवाजलाई फेरि मुखरित गर्नुपर्ने भएको छ र यो नेतृत्व कमरेड विप्लवले नेतृत्व गर्नुभएको नेकपा र वैज्ञानिक समाजवादको जुन कार्यनीति छ यसमा हामी गोलबद्ध भएर सम्पूर्ण युवाहरू सम्पूर्ण बुद्धिजीवीहरू सन्तानहरू खाडीमा गएर त्यहाँ रोइराखेका छन् तिनीहरूलाई नेपालमा काम गर्ने वातावरण बनाइँदैन एउटा उद्योग खोलिँदैन एउटा कपडा उद्योग खोलिँदैन यो देशमा 4 लाख कर्मचारीहरूलाई कपडा भत्ता बाँडिन्छ इन्डियाबाट चाइनाबाट कपडा ल्याएर हाम्रा मान्छेहरूले लाउनु परेको छ हाम्रा मजदुरहरूको हातमा काम छैन अनि भनिन्छ यहाँ समाजवाद आउँदैछ अरे आदरणीय कमरेडहरू